Hello friends, welcome to my YouTube channel. आज चाहिँ cash flow statement under direct method question number 47 सोल्भ गर्छौं। तपाई क्वेशन चाहिँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। स्क्रिनशट पनि लिनु होला। ल लिनु भएको होला स्क्रिनशट। अब तपाई फर्मेटमा लेख्नु होला पर्टिकुलर ठीक छ। अब यहाँ लेख्नु डिटेल्स अमाउन्ट अब यति लेखेपछि ए नंबर लेख्नु होला। कैश फ्लो फ्रॉम ऑपरेटिंग एक्टिविटीज। कैश फ्लो फ्रम ऑपरेटिंग एक्टिविटीज में यहाँ 1 नंबर लेख्नु होला। 1 कैश कलेक्शन फ्रॉम कस्टमर। अब कैश कलेक्शन फ्रम कस्टमर में तपाई सेल्स एंट्री गर्नुहुन्छ, राइट। यहाँ लेख्नु सेल्स। अब क्वेशन में हेर्नु सेल्स कति दिएको छ। अब हेर्नु त सेल्स कति छ। कैश सेल्स को नामबाट दिएछ 3 लाख। सधैं तपाई प्लस में लेख्नुहुन्छ। अब हेर्नु त सन्ड्री डेब्टर्स छ। एसेट में सन्ड्री डेब्टर्स छ। फर्स्ट इयर में तपाईको 70,000 छ। सेकेंड इयर में 60,000 छ। 70,000 बाट 60,000 हुँदैछ। कतिले चाहिँ डिक्रिज हुँदैछ 10,000 ले। 70,000 बाट 60,000 घटाइदिनुहुन्छ। तपाईको डिक्रिज को एन्सर हुन्छ कति 10,000। अब यसले चाहिँ डिक्रिज हुन्छ भने जोड्नु होला, ठीक छ। यो 3 लाख छ। अब डेब्टर डिक्रीज इन सन्ड्री डेब्टर्स कति थियो 10,000। तपाई 10,000 यहाँ लेख्नुहुन्छ प्लस में। अब यो दुटैलाई जोड्नु होला कति हुन्छ 3 लाख 10,000। अब 2 नंबर में आउनु होला। 2 नंबर में कैश पेड टू सप्लायर। अब कैश पेड टू सप्लायर में तपाई के एंट्री गर्नुहुन्छ कस्ट अफ गुड्स सोल्ड। यहाँ लेख्नु कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड सधैं तपाई माइनस में लेख्नुहुन्छ, राइट। अब हेर्नु कस्ट अफ गुड्स सोल्ड कति छ 2,25,000, ठीक छ। अब सन्ड्री क्रेडिटर्स हेर्नु कति छ
फर्स्ट इयर में 40,000, सेकेंड इयर में 60,000, 40,000 बाट 60,000 हुँदैछ। कतिले चाहिँ इन्क्रिज हुँदैछ 20,000 ले। अब बिल्स पेबल हेर्छौँ, फर्स्ट इयर में 15,000, सेकेंड इयर में 30,000, 15,000 बाट 30,000 हुँदैछ, यो पनि इन्क्रिज हुँदैछ कतिले 15,000 ले। अब इन्भेन्टोरिज हेर्छौँ, फर्स्ट इयर में 40,000, सेकेंड इयर में 60,000, 40,000 बाट 60,000 हुँदैछ, यो पनि इन्क्रिज हुँदैछ, तर एसेस इन्क्रिज हुन्छ भने घटाउनु होला। अब हेर्नु त सन्ड्री क्रेडिटर्स छ, यो इन्क्रिज हुँदैछ त जोड्नु होला, बिल्स पेबल छ इन्क्रिज हुँदैछ भने जोड्नु होला, यो चाहिँ घटाउनु होला इन्भेन्टोरिज। ठीक छ। अब क्वेसन तपाईँ याद गर्नु होला, कति थियो 2,25,000, 2,25,000। अब इंक्रीज इन सन्ड्री क्रेडिटर्स कति हजारले 20,000, 40,000 बाट 60,000 हुँदै थियो, कतिले चाहिँ इन्क्रिज हुँदै थियो 20,000 ले। यहाँ 20,000 प्लस गर्नु होला। अब बिल्स पेबल छ, यो पनि इन्क्रिज हुँदै थियो, इन्क्रिज इन बिल्स पेबल, इन्क्रिज इन बिल्स पेबल 15,000 बाट 30,000 हुँदै थियो, कतिले चाहिँ इन्क्रिज हुँदै थियो 15,000 ले, यो पनि जोड्नु होला। अब इन्भेन्टोरिज छ, त्यो कतिले इन्क्रिज हुँदै थियो 40,000 बाट 60,000 हुँदै थियो, 20,000 ले इन्क्रिज हुँदै थियो, त्यो इन्क्रिज हुन्छ भने घटाउनु होला। इन्क्रिज इन इन्भेन्टोरिज कतिले 20,000 ले घटाइदिनु होला। अब हेर्नु त यो प्लस में 20,000, यो माइनस को 20,000 घटाउनु हुन्छ, कति हुन्छ 0। ठीक छ। 25,000 बाट 15,000 घटाउनु हुन्छ, कति हुन्छ 5 बाट 5 जान्छ 0, 2 बाट 1 जान्छ 1, 10,000, यो आउँछ 2,10,000। ठीक छ। 2,10,000 माइनस में कहाँ छ, ठीक छ। अब 3 नंबर में तपाई के लेख्नुहुन्छ, कैश पे टू employees and others। कैश पे टू एम्प्लॉइज एंड अदर्स में तपाई ऑपरेटिंग एक्सपेन्सेस एन्ट्री गर्नुहुन्छ, त्यो पनि सधैँ माइनस में। ठीक छ। ऑपरेटिंग एक्सपेन्सेस कति छ 80,000, यो चाहिँ माइनस में लेख्नु होला। ऑपरेटिंग एक्सपेन्सेस कति छ 80,000, माइनस में लेख्नु होला। अब 4 नंबर में के लेख्नुहुन्छ, इंटरेस्ट पेड, इंटरेस्ट
पेड, इन्ट्रेस्ट पेड दिएको छैन। ठिक छ, हेर्नुभएको होला क्वेसनमा दिएको छैन। तपाईँ डेस दिएर छाड्नु होला। 5 नम्बरमा टैक्स पेड, यो पनि हेर्नुभएको होला दिएको छैन। ठिक छ, अब यहाँ लेख्नु त नेट कैश फ्लो फ्रम ऑपरेटिंग एक्टिभिटीज। अब तपाईँ हेर्नु त 2,10,000 80,000 माइनसमा छ, जोड्नुहुन्छ कति हुन्छ 2,90,000, राइट। अब सिम्पलमा हिसाब गर्नु, यो 10,000 प्लसमा छ, यो 10,000 माइनसमा छ, घटाउनुहुन्छ 0 भइहाल्छ। अब 3 लाखबाट 2 लाख घटाउनुहुन्छ कति आउँछ 1 लाख। ठिक छ, अब 1 लाखबाट 80,000 घटाउनुहुन्छ कति आउँछ 20,000 प्लसमा, 20,000 प्लसमा। तपाईँ क्याल्कुलेटर युज गर्नु होला। अब बी नंबर कैश फ्लो फ्रॉम इन्वेस्टिंग एक्टिविटीज, कैश फ्लो फ्रम इन्वेस्टिंग एक्टिविटीज में क्वेश्चन हेर्नु होला। हेर्नु त एसेस्ट में इन्वेस्टमेंट छ, इन्वेस्टमेंट पहिलो इयर में 60,000, दोस्रो इयर में 40,000। तर इन्वेस्टमेंट को इफेक्ट चाहिँ एडिशनल इन्फर्मेशन में दिएको छ। इन्वेस्टमेंट अफ आरएस 20,000 हैज बीन सोल्ड फर 25,000। अब 20,000 को इन्वेस्टमेंट चाहिँ गरेको छ, लगानी गरेछ, यो बेच्दाखेरि चाहिँ 5,000 प्रॉफिट में लिएर बेचेको छ। टोटल तपाईँ कतिमा बेच्नु भएछ 25,000। यो चाहिँ 20,000 नलेख्नु होला, यो 25,000 चाहिँ लेख्नु होला। अब सोल्ड गरेछ, सेल्स गरेछ प्लसमा लेख्नु होला। अब हेर्नु त यहाँ एसेटमा त प्लान्ट छँदै छैन, यहाँ प्लान्ट दिएछ तर पनि प्लान्ट को एन्ट्री हुन्छ किनकि एडिशनल इन्फर्मेशन में दिएको छ। तपाईले यो चाहिँ समझ आएको छैन भने सर्ट ट्रान्जेक्सन अब युट्युब में पोस्ट गरिदिएछु। दुईवटा पार्ट छ, फर्स्ट पार्ट सेकेन्ड पार्ट। तपाई फर्स्ट सेकेन्ड पार्ट हेर्नु होला, सबै कन्फ्युजन तपाईको दूर हुन्छ। बुझ्नु भएको होला। अब यहाँ पनि दिएछ, पहिले प्लान्टलाई बुझौं। प्लान्ट कस्टिङ 15,000 हैज बीन सोल्ड एट गेन फर 5,000। अब 15,000 त छ त्यसको रियल कस्ट, प्रॉफिट लिएर 5,000 बेचेछ। अब तपाईँ कुन एन्ट्री गर्नुहुन्छ 5,000 या 15,000, यो दुवै एन्ट्री नगर्नु होला। अब 15,000 प्लस 5,000 गर्नुहुन्छ कति हुन्छ 20,000। चाहिँ 15,000 को कुरा, 15,000 को प्लान्ट चाहिँ 5,000 प्रॉफिट लिएर बेचेछ। तपाईँ 15,000 कस्ट जोड्नुहुन्छ, गेन को 5,000 जोड्नुहुन्छ कति हुन्छ 20,000। अब यहाँ छ परचेज मसिनरी अफ 1.5 लाख। यो परचेज गरेछ भने के गर्नुहुन्छ इन्क्रिज हुन्छ, यसै जब इन्क्रिज हुन्छ घटाउनु हुन्छ, अब डिक्रिज हुन्छ भने जोड्नुहुन्छ। यो दुईटै सोल्ड गरेछ, यो जोड्नु होला, यो घटाउनु होला। ठीक छ, त यहाँ लेख्नु परचेज अफ मशीनरी, परचेज अफ मशीनरी कति छ 1.5 लाख, यो माइनस में लेख्नु होला 1.5 लाख। क्वेशन तपाईँ हेर्नु भएको होला।
अब के थियो इन्भेस्टमेन्ट थियो तो सेल्स अफ इन्भेस्टमेन्ट सेल्स अफ इन्भेस्टमेन्ट कति को थियो 25,000 यहाँ 25,000 प्लस में लेख्नु होला। अब सेल्स अफ प्लान्ट थियो अफ प्लान्ट एट प्रॉफिट यहाँ पनि एट प्रॉफिट लेख्न सक्नुहुन्छ तर यसमा लेख्नुपर्छ कम्पल्सरी सेल्स अफ प्लान्ट एट प्रॉफिट कति छ 20,000 किनकि 15,000 को प्लान्ट चाहिँ गेन गरेर 5,000 मा 5,000 गेन गरेर बेचेछ जोड्नुहुन्छ कति हुन्छ 20,000 यो पनि प्लस में। अब 1,50,000 माइनस में छ। अब यो प्लस प्लस जोड्नु त 25,000 20 45,000 अब 1,50,000 बाट 45 घटाउनुहुन्छ त कति हुन्छ 1,05,000 माइनस में 1,05,000 माइनस में। अब तपाई यहाँ लेख्नु नेट कैश फ्लो फ्रॉम इन्वेस्टिंग एक्टिविटीज कति 1,05,000 माइनस में 1,05,000 माइनस में अब तपाई सी नंबर में लेख्नु होला कैश फ्लो फ्रॉम फाइनेंसिंग एक्टिविटीज कैश फ्लो फ्रम फाइनेंसिंग एक्टिविटीज में तपाई के एन्ट्री गर्नुहुन्छ। अब हेर्नु त डिविडेन्ड पेड कति छ 20,000 ठीक छ। पर्चेज मशीनरी को एन्ट्री भयो प्लान्ट को एन्ट्री भयो इन्भेस्टमेन्ट को एन्ट्री भयो अपरेटिङ एक्सपेन्सेस भयो कस्ट अफ गुड्स भयो क्याश सेल्स को एन्ट्री भयो ठीक छ। अब हेर्नु त शेयर क्यापिटल छ पहिलो इयर में फर्स्ट इयर में 3 लाख सेकेंड इयर में 4,50,000 अब 3 लाखबाट 4,50,000 हुँदैछ कतिले चाहिँ इन्क्रिज हुँदैछ 1.5 लाखले 1,50,000 ले इन्क्रिज हुँदैछ। अब इन्क्रिज हुन्छ भने प्लस में प्लस को चिन्ह दिनु होला ठीक छ। यहाँ लेख्नु इशू अफ शेयर कैपिटल कतिले 1.5 लाखले यो प्लस में लेख्नु होला। अब डिविडेन्ड पेड कति थियो 20,000 डिविडेन्ड पेड सधैं के गर्नु होला माइनस में लेख्नु होला डिविडेन्ड पेड $20,000 ठीक छ माइनस में। अब के गर्नु 1,50,000 ठीक प्लस में छ 20,000 माइनस में छ। अब 20,000 माइनस चाहिँ 1,50,000 बाट घटाउनुहुन्छ कति हुन्छ प्लस में 1,30,000 1,30,000
30,000। ठीक छ। अब तपाईँ यहाँ लेख्नु नेट कैश फ्लो फ्रम फाइनेंसिंग एक्टिविटीज कति 1,30,000 1,30,000 प्लस में। अब तपाईं यहाँ लेख्नु होला नेट चेंज इन कैश A प्लस B प्लस C। अब A प्लस B प्लस C हेर्नु होला, बोल्ड गरिदिन्छु। एक 1,30,000 माइनस में 1,05,000। ठीक छ। यहीँबाट क्याल्कुलेसन गर्नु होला। यो 1,00,000 यो 1,00,000 हट्छ। ठीक छ। 30,000 बाट 5,000 घटाउनुहुन्छ कति 25,000 प्लस में 25,000 प्लस में 20,000 यो ए नंबर के आंसर जोड्नुहुन्छ कति हुन्छ 45,000। ठीक छ। 20,000 कति हुन्छ 45,000 हुन्छ, किनकि प्लस में 20,000 रहेको हेर्नु त, यो 20,000 प्लस में यो 1,30,000 जोड्नुहुन्छ कति हुन्छ 1,50,000। अब 1,50,000 बाट 1,05,000 घटाउनुहुन्छ कति हुन्छ 45,000 हुन्छ। ठीक छ। 45,000 प्लस में हुन्छ, किन प्लस को चिन्ह बढी छ। यहाँ लेख्नु होला ओपनिंग कैश बैलेंस। ओपनिंग कैश बैलेंस तपाईं यहाँबाट लेख्नुहुन्छ कैश इन हैंड छ फर्स्ट ईयर में 20,000 सधैँ प्लस में लेख्नु होला। यहाँ सेकेंड ईयर में वाट छ यो पत्ता लगाउनु छ कति हुन्छ। तो 20,000 प्लस में सधैँ लेख्नु होला। अब यहाँ लेख्नु त क्लोजिंग कैश बैलेंस। अब दुईटै जोड्नु त, किनकि यो पनि प्लस में छ यो पनि प्लस में छ। यो 5 को 5 4 2 6 65,000 हुन्छ प्लस में। ठीक छ। यसले पनि बोल्ड गरिदिन्छु। अब यहाँ तपाईं कति लेख्नुहुन्छ 65,000 प्लस में। ठीक छ। अब क्वेशनलाई चाहिँ स्क्रिनशट लिनु भएको होला। अब यो लिनु ल लिनु भएको होला। यसको पनि स्क्रिनशट, बी को पनि लिहाल्नु, लिनु भएको होला। सी को पनि ल। पढाएको तरिका कस्तो छ कमेन्ट में गर्नु होला। भिडियोलाई लाइक सब्सक्राइब शेयर कमेन्ट गर्न नबिर्सनु होला। थ्याङ्क यू।